हेलो एभ्रिवान। आज चाहिँ हामीले बिजनेस रिसर्च मेथड्सको च्याप्टर 5 डाटा कलेक्सन एन्ड एनालाइसिसको बारेमा पढ्दैछौँ। र सबैभन्दा पहिला कुनै पनि रिपोर्ट तयार गर्नुपर्नु भन्दा पहिला, कुनै पनि रिसर्च गर्नुभन्दा पहिला हामीलाई डाटा नै चाहिन्छ। डाटा भनेको हाम्रो सुरुवात हो, जहाँबाट हामी सुरु गर्दैछौँ है। कलेक्सन गर्नु पर्यो डाटा। डाटा नभइकन हामी कुनै पनि रिपोर्टको फाइनल रूपमा पुग्न सक्दैनौँ। त्यो भएर चाहिँ डाटा कलेक्सन एन्ड एनालाइसिस भन्ने चाहिँ हाम्रो रिपोर्टको सबैभन्दा लामो च्याप्टर पनि हो, च्याप्टर 5। र अलिकति यो अप्ठ्यारो च्याप्टर, धेरै कुराहरू भएको च्याप्टर पनि हो। र यसमा पनि धेरै कुराहरू त्यस्तो केही पनि छैन। हेर्दा बुकमा अलि धेरै भयो जस्तो लागेर लर्निङ आवर 20 को च्याप्टर भएको भएर अलिकति धेरै भएको हो। यसलाई सरल रूपमा पनि पढ्न सकिन्छ, त्यस्तो गाह्रो च्याप्टर छैन यो। र क्वेसनहरू पनि इजी नै आइरहेको छ। र सबैभन्दा पहिला ढिला नगरिकन म हजुरलाई डाटाको कन्सेप्ट बुझाउन चाहेँ। कन्सेप्ट अफ डाटा भनेको के हो, पहिला डाटा भनेको के हो त्यो बुझौँ है। डाटा भनेको इन्फर्मेसन अर फ्याक्ट हो के। फ्याक्ट हो कि इन्फर्मेसन हो। इन्फर्मेसन अर फ्याक्ट कलेक्टेड थ्रु डिफ्रेन्ट मेथड के। डिफ्रेन्ट मेथड प्रयोग गरेर इन्फर्मेसन अर फ्याक्ट कलेक्सन गरिन्छ बजारबाट भने त्यसलाई भनिन्छ डाटा। पहिला त्यो बुझ्नु पर्यो है। त्यसपछि कन्सिडरेसन वाइल फर्मुलेटिङ प्लान फर डाटा कलेक्सन है। डाटा कलेक्सन गर्नभन्दा पहिला के कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा आयो। ल हेर्नु त, डाटा कलेक्सन गर्नभन्दा पहिला अब यो यस्तो कुराहरू चाहिँ हामी मिलाएर पनि लेख्न सकिने कुरा भयो। डाटा कलेक्सन गर्नभन्दा पहिला के कुरामा ध्यान दिनुपर्छ, डाटाको सोर्स अफ इन्फर्मेसन कहाँबाट आउने डाटा हैन, अब्जेक्टिभ हाम्रो प्लानको, हाम्रो रिसर्च डिजाइनको, हाम्रो रिसर्चको अब्जेक्टिभ के छ त्यसको आधारमा। त्यसपछि मेथड अफ डाटा कलेक्सन, युनिट अफ डाटा कलेक्सन, अनि डिग्री अफ एक्युरेसी, यस्तो कुराहरू चाहिँ के गर्न पर्यो, कन्सिडरेसन गर्न पर्यो। के गर्न भन्दा पहिला डाटा कलेक्सन गर्नभन्दा पहिला ख्याल गर्न पर्यो। के कुरा आयो, डाटा कलेक्सन प्लान गर्नभन्दा पहिला के कुरामा ख्याल गर्न पर्यो, हाम्रो अब्जेक्टिभ ख्याल गर्न पर्यो पहिला। अनि त्यो डाटाको त्यो रिसर्च उसको स्कोप ख्याल गर्न पर्यो। अनि युनिट्स अफ डाटा ख्याल गर्न पर्यो है। अनि मेथड अफ डाटा कलेक्सन, कुन मेथड युज गरेर डाटा कलेक्सन गरिन्छ त्यो सबै के हुनु पर्यो, पहिले नै प्लान गर्नभन्दा पहिले के गर्नु पर्यो, ख्याल गर्न पर्यो। डाटाको एक्युरेसीको बारेमा पनि ख्याल गर्न पर्यो। अब टाइप्स अफ डाटा भन्छ त्यसपछि है। डाटाको टाइप्स भनेको प्राइमरी र सेकेन्डरी हामीलाई एकदम यो पहिल्यैदेखि पढिआएको थाहा नै छ। त्यसपछि अर्को क्वालिटेटिभ र क्वान्टिटेटिभ है। यो दुईटैलाई मैले सायद एक्सप्लेन गर्नु नपर्ला। प्राइमरी भनेको फर्स्ट ह्यान्ड डाटा, र डाटा। मलाई रिपोर्ट चाहियो, मैले सिधै बजारमा गएर मैले आफै इन्टरभ्यू क्वेसनायर गरेर चाहिँ के गरेँ, डाटा कलेक्सन गरेँ भने त्यो प्राइमरी डाटा भयो, फर्स्ट ह्यान्ड डाटा। र सेकेन्डरी डाटा भन्यो भने कसैको अरूले युज गरिसकेको डाटालाई चाहिँ मैले युज गरेँ। जस्तो कम्पनीहरूको एनुअल रिपोर्टको आधारमा हामीले बीबीएस चौथो वर्षमा जुन त्यो रिपोर्ट बनाइन्छ नि, त्यो भनेको हाम्रो सेकेन्डरी डाटा कलेक्सन भयो है। कम्पनीहरूको एनुअल रिपोर्ट अर्थात् अरू कसैले बनाइसकेको, पहिले रिपोर्ट बनाइसकेकोबाट डाटा कलेक्सन गर्ने, डिफ्रेन्ट ठाउँबाट डाटा कलेक्सन गर्नलाई फेरि के भन्छ, सेकेन्डरी सोर्स अफ डाटा कलेक्सन। र अर्को क्वालिटेटिभ र क्वान्टिटेटिभ त हजुरहरूलाई थाहा नै छ। क्वालिटी अगाडि पनि हाम्रो आइसक्यो। क्वालिटेटिभ भनेको क्वालिटीमा फोकस गर्छ, प्रोसेसमा फोकस गर्छ। क्वालिटेटिभ क्वेसन हुन्छ, कतिको सेटिस्फाइड छ, हाइली सेटिस्फाइड छ कि नट सेटिस्फाइड छ। क्वान्टिटेटिभ भनेको आउट अफ 10 मा कति सेटिस्फाइड छ भन्नेवाला फेरि क्वान्टिटेटिभ भयो। यो आयो भने पनि एकदम मजाले लेख्न सकिन्छ है। त्यसपछि एकदम इम्पोर्टेन्ट टपिक प्राइमरी सोर्स अफ डाटा, सेकेन्डरी सोर्स अफ डाटा, एकदम इम्पोर्टेन्ट टपिकको बारेमा आइयो। ल यहाँ एकदम ध्यान दिनु पर्यो, यहाँदेखि क्वेसन आउने चान्स चाहिँ एकदम हाई छ है। प्राइमरी सोर्स अफ डाटा, प्राइमरी सोर्स भनेको त के भयो, अघि नै भनिसक्यो, फर्स्ट ह्यान्ड डाटा, सुरुमै कलेक्सन गरिने डाटा है। मलाई रिपोर्ट चाहिएको छ, जसलाई रिपोर्ट चाहिएको छ त्यसले नै कलेक्सन गर्ने डाटालाई प्राइमरी सोर्स अफ डाटा भन्छ। डाटा डेभलप बाई द रिसर्चर हिमसेल्फ फर द पर्पज अफ प्रेजेन्ट रिसर्च है। एकदम सिम्पल डेफिनेसन भनेको डाटा डेभलप बाई द रिसर्चर हिमसेल्फ है। मलाई रिपोर्ट चाहिएको छ, मैले नै डाटा डेभलप गरेँ भने त्यसलाई भन्छ प्राइमरी डाटा। र प्राइमरी डाटाको पनि सोर्स के छ, तिनवटा छ, इन्टरभ्यू, क्वेसनायर र अब्जर्भेसन। यो पनि एकदम सजिलो छ। इन्टरभ्यू भनेको वेयर डाटा आर कलेक्टेड बाई, अरूलाई सोधेर है, कलेक्टेड बाई आस्किङ क्वेसन्स भन्यो भने के भयो, इन्टरभ्यू भयो। क्वेसनायर भन्यो भने अरूलाई क्वेसनको फर्मल लिस्ट बनाएर सोधिनेलाई चाहिँ क्वेसनायर भयो। अनि कसैले गरेको कामलाई मैले अब्जर्भ गर्छु, म केही बोल्दिनँ, उसलाई सोद्धा पनि सोध्दिनँ, इन्टरभ्यू पनि गर्दैन, म बसेर हेरिराख्छु, हेरेर उसले के गरिरहेछ त भनेर त्यसको आधारमा मैले डाटा कलेक्सन गर्छु। उसको बिहेभियर, उसको बानी है, उसले के गर्छ काम, त्यो उसले राम्रोसँग गरिराख्ने म बसेर मजाले हेरेर अब्जर्भ गरेर गरिने डाटालाई फेरि के भन्छ, अब्जर्भ र इन्टरप्रेट गरेर गरिने डाटालाई अब्जर्भेसन भनिन्छ। यो तिनवटा चाहिँ सोर्स अफ डाटा, प्राइमरी सोर्स है। यो तिनवटाको एक्सप्लेनेसन पछि पनि आउँछ र एकदम ध्यान दिनु पर्यो है। यो चाहिँ एकदम ख्याल गर्नु पर्यो। इन्टरभ्यू, क्वेसनायर, अब्जर्भेसन एकदम सजिलो छ, फेरि केही छैन। नर्मल हामीले कोडबाटै यो के हो भनेर एक पेज लेख्न सकिने खालको छ। सेकेन्डरी सोर्स अफ डाटा,
अब सेकेन्डरी सोर्समा 3टा सोर्स हुन्छ, एउटा पब्लिस सोर्स है, पब्लिस्ड भएको सोर्स, अर्को अनपब्लिस्ड सोर्स र अर्को कम्प्युटराइज डाटाबेस। भनेको सेकेन्डरी भनेको त के हो, अरूले लेखिसकेको अरूले बनाइसकेको डाटालाई हामीले कपी गर्नु हो नि त। सेकेन्डरी भनेको अरूले रिसर्चमा युज गरिसकेको अरूले रिपोर्ट बनाइसकेको डाटालाई युज गर्ने। एउटा पब्लिस सोर्स पब्लिस भएको कुराहरूबाट ल्याइन्छ, जस्तो विभिन्न न्युज पेपरहरूबाट आर्टिकल्स म्यागजिन्सहरूबाट ल्याइन्छ भने पब्लिस सोर्स भयो। अनपब्लिस सोर्स भन्यो भने जस्तो हाम्रो 4th इयरको हामीभन्दा अघिल्लो ब्याचको रिपोर्टबाट ल्याइन्छ हैन। त्यस्तै गभर्नमेन्टको रिपोर्टहरूबाट, कम्पनीको डिफ्रेन्ट स्मल कम्पनीहरूको एजिएमहरूको तिनीहरूको फाइनल एकाउन्टबाट ल्याइन्छ। त्यस्तोलाई फेरि के भन्छ, अनपब्लिस सोर्स भन्छ। र कम्प्युटराइज डाटाबेस भनेको कम्प्युटरको थ्रुबाट लिने डाटालाई चाहिँ के भन्छ फेरि, कम्प्युटराइज डाटाबेस भन्छ। सेकेन्डरीभित्र यो 3टा पर्यो है। एकदम आउने इम्पोर्टेन्ट कुराहरू यो 2टा छ यो च्याप्टरमा। त्यसपछि यही 2टाको अब डिटेलमा फेरि प्राइमेरी डाटा कलेक्सनको बारेमा यो 3टाको बारेमा हामीले डिटेलमा पढ्छौँ। त्यही भएर यो 3टाको डिटेल र यो भनेको एकदम आउने चान्स हाई भएको क्वेसन भयो है। अब मेथड्स अफ प्राइमेरी डाटा कलेक्सन हामीले 3टा त लेखिसक्यौँ, इन्टरभ्यू, क्वेसनर, अब्जर्भेसन। अब यसलाई पनि हामीले डिटेलमा पढ्नुपर्ने हुन्छ किनभने यो एकदम इम्पोर्टेन्ट छ। अब क्वेसनर भनेको के हो भनेर मैले भनिसकेँ, फर्मल लिस्ट अफ क्वेसन डिजाइन गरेर कसैलाई मैले पेपरमा क्वेसन यति धेरै क्वेसन बनाएर दिन्छु। जस्तो जनगणनाहरू गर्न आउँदा अरू यहाँ रिसर्चहरू गर्न आउँदा क्वेसनहरू लिएर आउनुहुन्छ नि, एक्ज्याक्टली त्यो भनेको क्वेसनर हो। क्वेसनरमा के हुन्छ, लिस्ट अफ क्वेसन बनाउँछु मैले जोसँग रिपोर्ट डाटा कलेक्सन गर्न छ उहाँलाई दिन्छु। उहाँले आफ्नो स्वविवेक प्रयोग गरेर टिक लगाउनुहुन्छ, केमा लेख्न पर्ने भए लेख्नुहुन्छ। अनि त्यो सबैको मैले कलेक्सन गर्छु र त्यसको आधारमा बल्ल मैले के गर्छु, डेटा कलेक्सन गरेर रिपोर्ट तयार पार्छु भने त्यसलाई भन्छ क्वेसनर है। अब प्रिन्सिपल अफ क्वेसनर भन्छ। हेर्नु त, प्रिन्सिपल अफ क्वेसनर भनेको के हो, क्वेसनरको सिद्धान्त। क्वेसनर कस्तो हुनुपर्छ ल हेर्नु त। अब आफै कमन सेन्स, क्वेसनर भनेको के हो, क्वेसन हामीले दिनु। अब एउटा त क्लियर एन्ड प्रिसाइज हुनु पर्यो, एउटा सिम्पल ल्याङ्ग्वेज सबैले बुझ्ने खालको हुनु पर्यो। त्यसपछि रिलायबल एन्ड भ्यालिड हुनु पर्यो, भ्यालिड खालको हुनु पर्यो। क्वेसन जे पाइ त्यही सोध्न भएन। लेन्थ अफ क्वेसनर लेन्थ ठिक्क हुन पर्यो है। अनि यस्तो कुराहरू चाहिँ के गर्न पर्यो, लेख्न पर्यो क्या। जस्तो अरू के छ, बायस हुनु भएन। युज अफ नेचुरल एन्ड फ्यामिलियर ल्याङ्ग्वेज, रफ वर्डहरूको युज गर्नु भएन। नेचुरल र फ्यामिलियर ल्याङ्ग्वेज सबैलाई पच्चे हुने खालको वर्डहरू युज गर्नु पर्यो। क्वेसनर बनाउँदा के कुरामा ध्यान दिनुपर्छ जस्तो खाले गराएर के भयो, प्रिन्सिपल बन्ने भयो। त्यसपछि कन्सिडर टु पार्टिसिपेन्टलाई पनि ल्याउनु पर्यो। अनि पाइलट स्टडी एन्ड इम्प्रुभिङ द क्वेसनर, पाइलट स्टडी गरेर क्वेसनर पनि इम्प्रुभ गर्न पर्यो। प्रिन्सिपल अफ क्वेसनरमा एउटा यो पोइन्ट पनि सम्झिनु है, पाइलट स्टडी एन्ड इम्प्रुभ द क्वेसनर। यो अरू चाहिँ हामीले मिलाएर लेख्न सकिन्छ है। एउटा चाहिँ यो पोइन्ट पनि एउटा राम्रो पोइन्ट हुन्छ नि त, राम्रो पोइन्ट ट्याक्क हाल्नुपर्छ क्या। अनि त्यो चाहिँ के गर्ने, प्रिन्सिपल अफ क्वेसनरमा अरू क्लियर एन्ड प्रिसाइज, सिम्पल नट युज अफ रफ वर्ड अथवा सिम्पल ल्याङ्ग्वेज। अनि त्यसपछि धेरै हुँदैन हैन, यो कुराहरू चाहिँ के गर्न, धेरै लामो बनाउनु भएन, बुझ्ने खालको हुन पर्यो सबैले, त्यही कुराहरू लेख्ने हो। यो केही पनि छैन अरू। त्यसपछि क्वेसनर डिजाइन कसरी गर्ने भन्ने कुरा आउँछ। क्वेसनर डिजाइन भनेको के हो, हामी पहिल्यै प्लान गरिन्छ नि, रिसर्च डिजाइन गरेर नि, त्यस्तै यहाँ के भयो, क्वेसनर डिजाइन भयो। ओभरअल ब्लुप्रिन्ट अफ क्वेसनर कसरी बनाउने भन्ने ब्लुप्रिन्टलाई फेरि के भन्छ, क्वेसनर डिजाइन भन्छ है। अब के स्टेप फलो गरेर गराइन्छ, के हामीले मेजर गर्न छ, फर्मुलेट क्वेसन टु अब्टेन द निडेड इन्फर्मेसन, डिसाइड अन द अर्डर एन्ड वर्किङ अफ द क्वेसन एन्ड इट्स लेआउट, युज अ स्मल स्याम्पल टेस्ट द क्वेसनर टु चेक ओमिसन एन्ड एम्बिगिटी। पहिला के मेजर गर्ने हो त्यो हेर्ने, अनि त्यसपछि क्वेसनर बनाउने। त्यसपछि फेरि अर्डर वाइज, जस्तो सुरुमा यो राख्छु, सेकेन्डमा यो राख्छु भनेर अर्डर वाइज गराउने। अनि स्मल चेक गरेर केही चेन्ज गर्न छ भने चेन्ज गर्ने। यो चाहिँ हामीले मजाले गर्न सक्यो क्वेसनर डिजाइनको बारेमा पनि। अब अर्को एकदम इम्पोर्टेन्ट टपिक पाइलट टेस्टिङ है। पाइलट टेस्टिङ पनि एकदम इम्पोर्टेन्ट छ, 2 मार्क्समा अथवा लङ क्वेसनमा पनि यो जोडिदिन सक्छ। अब पाइलट टेस्टिङ भनेको क्वेसनर हो एउटा, त्यो बुझ्न पर्यो है। पाइलट टेस्टिङ अफ क्वेसनरको पाइलट टेस्टिङ गर्ने हो नि त। अघि हामीले के भन्दै, प्रिन्सिपल क्वेसनरमा लास्ट पोइन्टमा पाइलट टेस्टिङ थियो भनेपछि पाइलट टेस्टिङ भनेको क्वेसनरको टेस्टिङ गर्ने हो। द क्वेसनर टु स्मल ग्रुप अफ स्याम्पल है। त्यसलाई के गराइन्छ, सानो सानो पाइलट भनेको सानो सानो ग्रुपमा के गरिन्छ, स्याम्पलमा सानो सानो स्मल ग्रुप अफ स्याम्पल बनाएर त्यहाँदेखि क्वेसनर बनाइन्छ है। त्यसपछि जस्तो एकैचोटि धेरै क्वेसन नदिएर, जस्तो सर्ट एन्ड टपिकको यहाँ दिइन्छ, त्यसपछि यहाँ दिइन्छ, ग्रुप बनाएर क्वेसन दिइन्छ भने त्यसलाई भनिन्छ पाइलट टेस्टिङ। अब मेन एम अफ पाइलट टेस्टिङ के छ, मेन एम अफ पाइलट टेस्टिङ इज टु इम्प्रुभ इन द क्वेसनर सो द्याट क्वेसन क्यान बी मोडिफाइड एन्ड क्ल्यारिफाइड प्रोसिडर्स अफ पाइलट टेस्टिङ है।
भनेको मेन एम अफ के भयो इम्प्रुभ गर्न सक्यो के त्यसपछि केही हामीलाई समस्या आयो बिचमा गर्दा गर्दै भने त्यसलाई चाहिँ के गर्न सक्यो इम्प्रुभ गर्न सक्यो पहिले छुट्टै छुट्टै गराएपछि त हामीलाई यसमा योसँग यो मिलेन है योसँग यो मिलेन है भनेर हामीले हेर्न सक्यो त्यसलाई भन्छ पाइलट टेस्टिङ त्यसपछि अर्को छ हाम्रो पाइलट टेस्टिङकै प्रोसिडर छ पाइलट टेस्टिङ कसरी गर्ने भन्ने हेर्नु त यो पनि सिम्पल छ यतिकै बुझ्न सकिन्छ सिलेक्सन अफ स्याम्पल पहिला स्याम्पल सिलेक्ट गर्ने सिलेक्ट द रेस्पोन्डेन्ट फर पाइलट सर्वे अब रेस्पोन्डेन्ट सिलेक्ट गर्न पर्यो पाइलट सर्वे गर्नको लागि त मान्छे चाहियो आस्किङ टु सजेस्ट केही सजेसन दिनु छ भने आस्क गर्ने सजेसन माग्ने एडमिनिस्ट्रेटिङ द क्वेसनआयर दिने चेक द इन्डिकेसन त्यसपछि इन्डिकेसन हेर्ने क्वेसनआयरमा उसले गरेको टिक लगाएको कुराहरू हेर्ने अनि मोडिफिकेसन गर्न छ भने मोडिफिकेसन गर्ने पाइलट टेस्टिङको कन्सेप्ट बुझेपछि यो स्टेप हामीले आफै पनि बनाउन सक्यो है पाइलट टेस्टिङ भनेको पुरै क्वेसनआयरलाई एकदम स्मल साइजमा बनाएर के गर्ने स्टडी गर्ने अर्थात् त्यसलाई चाहिँ क्वेसनआयरलाई के भन्छ एक्ट अफ एडमिनिस्ट्रेटिङ द क्वेसनआयर टु अ स्मल ग्रुप भन्नु पर्यो एक्ज्याक्टली मिनिङ भनेको त्यो हो त्यसपछि अब हामी सिधै जाउँ रिसर्च इन्टरभ्यूमा है एकदम सजिलो छ यो च्याप्टर त्यस्तो उस केही पनि छैन सजिलो क्वेसन आउँछ हात्तिनु भएन क्वेसनआयर अब रिसर्च इन्टरभ्यू हेर्नु त रिसर्च इन्टरभ्यू भनेको के हो त इन्टरभ्यू भन्दा बित्तिकै के हुन्छ कसैसँग प्रश्न सोधेर हामीले हेर्छौँ नि न्युजहरू है अनि यो टिभीहरूमा हेर्ने जुन हुन्छ नि त्यही नै इन्टरभ्यू हामी सबैलाई थाहा नै छ यो सिम्पल कुरा भयो भनेको कसैलाई प्रश्न सोधेर उसँग उत्तर लिएर त्यसको आधारमा डेटा बनाएर त्यसलाई रिसर्च रिपोर्टमा ढाल्नेलाई चाहिँ के भन्छ इन्टरभ्यू मेथड रिसर्च इन्टरभ्यू मेथड यो पनि प्राइमरी सोर्स अफ डेटा कलेक्सन हो किनभने म आफै गएर जो रिसर्चर हो म रिसर्चर हो भने म आफैले त्यो डाटा खोज्न जान्छु नि इन्टरभ्यू गर्न त भनेपछि यो इन्टरभ्यूको पनि टाइप छ एउटा छ पर्सनल अर फेस टु फेस इन्टरभ्यू भनेको कसैसँग फेस टु फेस बसेर जस्तो हामीले न्युजहरू टिभीहरूमा हेर्ने चाहिँ के भयो पर्सनल अर फेस टु फेस भयो सँगै बसेर मसँगै अर्को जोसँग डाटा कलेक्सन गर्ने हो उसँग बसेर चाहिँ के गर्छु मैले इन्टरभ्यू लिन्छु भने त्यसलाई पर्सनल अर फेस टु फेस इन्टरभ्यू भन्छ टेलिफोन इन्टरभ्यू कसैलाई फोन गरेर इन्टरभ्यू ल्याउँछु भने टेलिफोन इन्टरभ्यू भयो कम्प्युटर एसिस्टेड इन्टरभ्यू कसैलाई कम्प्युटरको थ्रुबाट मेलबाट मेसेन्जरबाट भाइबरबाट इन्टरभ्यू क्वेसन सोधेर एन्सर ल्याउँछु भने त्यो कम्प्युटर एसिस्टेड इन्टरभ्यू भयो फोकस ग्रुप इन्टरभ्यू भनेको स्मल ग्रुप बनाएर चाहिँ के गरिन्छ स्मल ग्रुप बनाएर इन्टरभ्यू लिइन्छ भने त्यसलाई फोकस ग्रुप इन्टरभ्यू भयो डेप्थ इन्टरभ्यू भनेको एकदम गहिराइमा गएर सबै डिटेलमा इन्टरभ्यू लिनलाई चाहिँ फेरि के भन्छ डेप्थ इन्टरभ्यू भयो यो तिनटाको चाहिँ यो इक्जाममा यो रिसर्च इन्टरभ्यू अर्थात् यस प्राइमरी सोर्स अफ इन्टरभ्यू आयो भने प्राइमरी सोर्स अफ डाटा आयो भने क्वेसनआयर लेखिन्छ क्वेसनआयरको हल्का एक्सप्लेनेसन गरिन्छ अनि रिसर्च इन्टरभ्यू लेखिन्छ है अनि पर्सनल अर फेस टु फेस इन्टरभ्यू अनि यो तिनवटा कुराको चाहिँ के गरिदिनु एडभान्टेज डिसएडभान्टेज पनि एक दुईवटा पोइन्ट चाहिँ लेखिदिनु के लेख्न सकिन्छ नि त पर्सनलको एडभान्टेज के हुन्छ क्लियर एन्सर पाउन सकिन्छ अनि अरू के हुन्छ गेट इन्फर्मेसन फर नन कम्युनिटी मिन्स गेट डिटेल इन्फर्मेसन एउटा दुइटा त्यो लेखिदिने त्यसपछि अर्को भनेको डिसएडभान्टेज भनेको एक्सपेन्सिभ हुन्छ अभियसली पर्सनल त अनि एक्सपेन्सिभ हुन्छ अनि चान्स अफ अब्टेनिङ इनएकुरेट इन्फर्मेसन यो सबैमा राख्दै पनि भयो चान्स अफ अब्टेनिङ इनएकुरेट त दिनै सके मोर रेस्पोन्डेन्ट्स भनेको धेरैजनासँग लिन पर्ने हुन्छ टाइम कन्ज्युमिङ हुन्छ त्यसरी यो मिलाएर लेख्न पर्यो टेलिफोन इन्टरभ्यू भनेको फेरि के हुन्छ एडभान्टेजमा के हुन्छ टेलिफोनको लेस टाइम फ्लेक्सिबल है टाइम धेरै लाग्दैन रिलायबल हुन्छ चिपर सस्तो भयो तर उता फेरि एक्युरेट इन्फर्मेसन पाउन सकिन्छ इन्कम्प्लिट इन्फर्मेसन पाउन सकिन्छ डिसएडभान्टेजमा लिमिटेड हुन्छ बायसनेस हुनसक्छ यस्तै कुराहरू चाहिँ के गर्ने डिसएडभान्टेज एडभान्टेजमा यो चाहिँ आफै मिलाएर लेख्ने यो दुईटाको लेख्नु है डिसएडभान्टेज आयो भने यो फोकस र टेलिफोनको चाहिँ तिनवटा डिसएडभान्टेज र एडभान्टेज चाहिँ इक्जाममा लेख्नु होला राम्रो हुन्छ के किनभने तपाईँलाई सोध्ने हो मेथड्स अफ प्राइमरी डाटा कलेक्सन्स भन्छ पहिला प्राइमरी सोर्स अफ डाटाको बारेमा अलिकति एक्सप्लेनेसन दिने त्यसपछि देयर आर 3 मेथड्स अफ प्राइमरी सोर्स अफ डाटा कलेक्सन दे आर भनेर क्वेसनआयर रिसर्च इन्टरभ्यू अब्जर्भेसन लेख्ने त्यसपछि क्वेसनआयरको एक्सप्लेनेसन गर्ने क्वेसनआयरको एक्सप्लेनेसन भनेको क्वेसन फर्मल डिजाइन यस्तो यस्तो हुन्छ क्वेसनआयरले गर्दा प्राइमरी सोर्स अफ डाटालाई धेरै हेल्प गर्छ भनेर क्वेसन दिने हो यो भनेको क्वेसन बनाएर दिने हो भनेर त्यसरी लेख्न पर्यो रिसर्च इन्टरभ्यू भनेको फेरि कसैसँग चाहिँ सोधेर है बोलेर एन्सर लिनुलाई चाहिँ के भन्छ रिसर्च इन्टरभ्यू भन्छ भनेर लेख्न पर्यो त्यसपछि तपाईँले लेख्न पर्यो मिलाएर लेख्न पर्यो के जस्तो इट इज एन इम्पोर्टेन्ट मेथड अफ कलेक्टिङ प्राइमरी डाटा इन रिसर्च यो छोड्नै भएन रिसर्च इन्टरभ्यू एक्सप्लेन गर्दा इट इज अ मेथड वेयर इन्टरभ्युअर एन्ड इन्टरभ्यू पर्सनली आस्क द क्वेसन एन्ड गिभ द एन्सर पर्सनली इन्टरभ्यू र इन्टरभ्युअरले चाहिँ पर्सनली क्वेसन आस्क गरेर एन्सर दिनेलाई चाहिँ के भन्छ रिसर्च इन्टरभ्यू भन्छ अनि रिसर्च इन्टरभ्यूको मेथड चाहिँ
अरू 5वटा छ भन्ने फेरि यो पर्सन अर फेस टु फेस, टेलिफोन, कम्प्युटर एसिस्टेड, फोकस ग्रुप, डेप्थ लेख्ने। अनि पर्सनको थोरै एक्सप्लेनेसन गर्ने, त्यसमा एडभान्टेज डिसएडभान्टेज पनि इन्क्लुड गर्ने। टेलिफोनको थोरै एक्सप्लेनेसन गर्ने, एडभान्टेज डिसएडभान्टेज इन्क्लुड गर्ने। कम्प्युटर एसिस्टेड, फोकस ग्रुप, डेप्थलाई सर र 3 लाइनमा एक्सप्लेनेसन गर्ने। रिसर्च भ्याइयो। त्यसपछि हामी आइयो अब्जर्भेसनमा। अब्जर्भेसन भनेको त अरू कसैको कुरा हेरेर, अरू कसैले गरिराखेको काम हेरेर अब्जर्भ गरेर लिने डाटालाई चाहिँ अब्जर्भेसन भन्छ। र यसमा चाहिँ एक्ज्याक्टली भन्दा अ मेथड अफ कलेक्टिङ डाटा वेयर रिसर्चर अब्जर्भ एनालाइसिस एन्ड इन्टरप्रेट द इभेन्ट अर वर्क पर्सनली इज नोन एज अब्जर्भेसन। यसमा चाहिँ क्वेसन सोधिन्न, तर के गरिन्छ, अब्जर्भ गरिन्छ कि अरूले गरेको कामलाई अब्जर्भ गरिन्छ, त्यसलाई भन्छ अब्जर्भेसन। र यसमा पनि मेथड्स अर टाइप्स अफ अब्जर्भेसन भन्ने छ, 3टा टाइप, स्ट्रक्चर एन्ड अनस्ट्रक्चर, पार्टिसिपेटिभ एन्ड नन पार्टिसिपेटिभ, कन्ट्रोल एन्ड अनकन्ट्रोल। इक्जाममा आयो भने यो कुराहरू पनि लेखिदिनु होला है। यो कुरा पनि लेख्यो भने, किनभने यो अगाडिको हामीले राम्रो एक्सप्लेन गरिसकेको हुन्छ, यो पनि राम्रोसँग एक्सप्लेन गर्ने। 3टा टाइप छ, पार्टिसिपेटिभ एन्ड नन पार्टिसिपेटिभ, स्ट्रक्चर एन्ड अनस्ट्रक्चर है, अनि कन्ट्रोल एन्ड अनकन्ट्रोल। अब स्ट्रक्चर अर अनस्ट्रक्चर भनेको के भयो, वेन अब्जर्भेसन इज मेज बाई क्यारेक्टरिङ स्टाइल अफ रेकर्डिङ एन्ड अब्जर्भ इन्फर्मेसन, स्ट्यान्डर्ड कन्डिसन अफ अब्जर्भेसन, डिफिनेसन। अब पहिले थट गरेर गरेको छ भने स्ट्रक्चर भयो, पहिले प्लान गरेर गरेको। अनस्ट्रक्चर भनेको केही पनि नसोचिकन सिधै गएर अब्जर्भेसन गर्छु भनेर अब्जर्भेसन गर्नेलाई अनस्ट्रक्चर भन्यो। अनि पार्टिसिपेटिभ भनेको जस्तो मेरो ग्रुप छ, मेरो ग्रुपमा मैले चाहिँ अब्जर्भ गरेँ, मेरै ग्रुपलाई अब्जर्भ गरेँ भने पार्टिसिपेटिभ, म त्यो ग्रुपमा पनि पार्टिसिपेट छु, मेरै ग्रुपको मेम्बरको बारेमा अब्जर्भ गरिरहेको छु भने पार्टिसिपेटिभ भयो। तर त्यो ग्रुपभन्दा बाहिरबाट अब्जर्भ गरेछु भने फेरि के भयो, नन पार्टिसिपेटिभ भयो। त्यस्तै गरी कन्ट्रोल र अनकन्ट्रोल अब्जर्भेसन है। When the observation takes place according to defined pre-arranged plan and with experimental procedures, then it is known as control है। पहिले एक्सपेरिमेन्टल प्रोसिडर सहित फलो गरेर गरिने, पहिले प्लान गरेर गरिएको चाहिँ कन्ट्रोल भयो। त्यसपछि when observation take place in natural condition, then that is considered as uncontrolled observation। जस्तो पहिले एक्सपेरिमेन्ट टाइपमा गरिने चाहिँ कन्ट्रोल भयो, अनि नेचुरल स्टाइलमा गरिने चाहिँ अनकन्ट्रोल भयो। यो पनि अब्जर्भेसनमा पनि त्यो मेथड्स लेखिदिनु होला। र क्वेसनआरको आयो भने पनि क्वेसनआरको धेरैले पोइन्ट लेख्न सकेन भने प्रिन्सिपल अफ क्वेसन डिजाइनर भनेर क्वेसनआर डिजाइन, प्रिन्सिपल अफ क्वेसनआर भनेर 3-4वटा प्रिन्सिपल पछि चाहिँ लेखिदिनु होला है। त्यो गऱ्यो भने चाहिँ राम्रो हुन्छ। क्वेसनआरको एक्सप्लेन गर्न हामी धेरै एक्सप्लेन गर्न सकिन्न, 15 मार्क्समा क्वेसन आयो भने चाहिँ त्यसरी लेख्ने है। अब्जर्भेसनको पनि टाइप्स अर मेथड दिने। त्यसपछि हामी आयो डाटा एनालाइसिस। डाटा कलेक्सन गरेर मात्र भएन, डाटालाई एनालाइसिस पनि गर्न पर्यो। हामी कलेक्सन पार्ट बल्ल भ्याइयो, अब हामी आइयो एनालाइसिस पार्टमा है। एनालाइसिस भनेको डाटालाई के गर्ने, केलाउने, त्यहाँबाट इन्फर्मेसन निकाल्ने, त्यसलाई भन्छ एनालाइसिस। अब पहिला त्यो बुझ्न पर्यो। अब डाटा एनालाइसिस भित्र के छ, यसको स्टेप्स छ क्या डाटा एनालाइसिसको। डाटा एनालाइसिस इज द प्रोसेस अफ ग्यादरिङ, एरेन्जिङ, क्लासिफाइङ, मोडलिङ एन्ड एनालाइजिङ द डाटा विथ द पर्पज अफ जेनेरेटिङ युजफुल इन्फर्मेसन। त्यसलाई के गर्ने, डाटालाई ग्यादर गर्ने, एरेन्ज गर्ने, क्लासिफाई गर्ने, मोडलिङ गर्ने र एनालाइजिङ द डाटा विथिन द पर्पज अफ जेनेरेटिङ युजफुल इन्फर्मेसन। युजफुल इन्फर्मेसन आओस् भनेर डाटालाई केलाउने, क्लासिफाई गर्ने, एरेन्ज गर्ने, मोडल गर्ने, सबैलाई के भन्छ, डाटा एनालाइसिस भन्छ। त्यो बुझ्न पर्यो। डाटा एनालाइसिसको प्रोसिडर छ, अर्गनाइजिङ एन्ड प्रिपरेसन अफ डाटा एनालाइसिस गर्न के गर्न पर्यो, अर्गनाइजिङ एन्ड प्रिपरेसन अफ डेटा। प्रिपेरिङ डेटा गर्नको लागि एडिटिङ, कोडिङ, क्लासिफिकेसन, ट्याबुलेसन अनि समराइजिङ अफ डेटा, यो बुझ्न पर्यो पहिला। अर्गनाइजेसन एन्ड प्रिपरेसन अफ डेटा है यो। यसको डाटा कसरी प्रिपेयर गर्ने, कसरी अर्गनाइज फर्ममा राख्ने डाटालाई भन्यो भने एडिटिङ, कोडिङ, क्लासिफिकेसन, ट्याबुलेसन, समराइजिङ अफ डाटा। यो पनि नर्मल भयो। पहिला एडिट गरिन्छ, कोडिङ गरिन्छ, क्लासिफाई गरिन्छ डाटालाई, टेबुलेसन गरिन्छ अनि समराइज गरेर राखिन्छ। त्यसपछि स्ट्याटिस्टिकल टेक्निक्स भनेको डाटा एनालाइसिस टेक्निकको बारेमा पढ्नुपर्ने हुन्छ। यसमा चाहिँ 2 खाले टेक्निक छ, एउटा डिस्क्रिप्टिभ, एउटा इन्फरेन्शियल। अब डिस्क्रिप्टिभ टेक्निकभित्र फ्रिक्वेन्सी र मेजरमेन्ट अफ सेन्ट्रल टेन्डेन्सी एन्ड डिस्पर्सन पर्छ। मेजरमेन्ट अफ सेन्ट्रल टेन्डेन्सी एन्ड डिस्पर्सन भनेको मिन, मिडियन, मोड, रेन्ज, स्ट्यान्डर्ड डेभिएसन, क्वार्टर डेभिएसन, यिनीहरू यहाँ पऱ्यो। हामीले पहिला पढेका सबै पढिसकेको कुराहरू। र फ्रिक्वेन्सी चाहिँ फ्रिक्वेन्सी र मिन, मिडियन, मोड, स्ट्यान्डर्ड डेभिएसन त्यसरी लेखे पनि हुन्छ है डिस्क्रिप्टिभभित्र। र इन्फरेन्शियलभित्र फेरि के पर्यो, इस्टिमेसन र हाइपोथेसिस टेस्टिङ। यो डिस्क्रिप्टिभ भनेको एकदम डिटेलमा सबै डाटा लिएर एनालाइसिस गर्ने भयो के अरे। इन्फरेन्शियल भनेको स्याम्पल मात्रै लिएर एस्टिमेट गरेर गरिनेलाई चाहिँ फेरि इन्फरेन्शियल भन्छ। यो ख्याल गर्नु होला है। यो पनि एउटा अर्को इम्पोर्टेन्ट भनेको यो टपिक छ यो च्याप्टरमा, डिस्क्रिप्टिभ र इन्फरेन्शियल। डिस्क्रिप्टिभभित्र फ्रिक्वेन्सी एक्सप्लेन गर्ने पोइन्ट जति पनि छ यसमा, फ्रिक्वेन्सी एक्सप्लेन गर्ने,
मिन मिडियन मोड स्ट्यान्डर्ड डेभिएसन क्वार्टर डेभिएसन रेन्ज तिनीहरू यता मेजर अफ सेन्ट्रल टेन्डेन्सी एन्ड डिस्पर्सन भित्र हालिदिने इन्फ्रेन्सलमा इस्टिमेसन र हाइपोथेसिस टेस्टिङ है अब इस्टिमेसन भनेको चाहिँ खास इस्टिमेट गर्ने भयो के अरे हाइपोथेसिस टेस्टिङ भनेको त हाइपोथेसिस प्रोबेबिलिटी भ्यालुको आधारमा टेस्ट गर्दाखेरि हाइपोथेसिस टेस्टिङ भयो यो पनि एकचोटि एक्सप्लेनेसन थोरै हेर्नुभयो भने बुझ्नुहुन्छ सजिलो छ यसले डिटेलमा हेर्छ यसले स्याम्पल हेर्छ थोरै हेर्छ भनेर बुझ्न पर्यो है इस्टिमेट पपुलेसनबाट इस्टिमेट गर्छ के त्यो बुझ्नु पर्यो अब पपुलेसन भनेको त थाहा नै छ पपुलेसन भनेको डाटा जुन हामीले अब कुनै टपिकको बारेमा रिसर्च गर्दैछ भने त्यो होल जुन समुदाय छ नि त्यसलाई भन्छ जुन हामीले रिसर्च गर्नुपर्ने जस्तो बुटोलको जनसङ्ख्याको बारेमा रिसर्च गर्दैछौँ भने बुटोलको पुरै जनसङ्ख्या कति छ त्यसलाई भन्छ पपुलेसन नेपालको पुरैलाई होइन बुटोलको जहाँको रिसर्च गर्दैछौँ त्यहाँको है अनि इम्पोर्टेन्ट नन प्यारामेट्रिक टेस्ट फर हाइपोथेसिस टेस्टिङ भन्छ अरू नन प्यारामेट्रिक टेस्ट छन् हाइपोथेसिस टेस्टिङ गर्नको लागि त्यसमा ची स्क्वायर टेस्ट कोरिलेसन रिग्रेसन एनालाइसिस टाइम सिरिज एनालाइसिस र मल्टिभेराइट एनालाइसिस छ यो पनि खास इम्पोर्टेन्ट छैन सर र पोइन्ट हेरेर गयो भने आयो भने लेख्न सकिन्छ अर्को मेथड्स अफ एनालाइजिङ क्वालिटेटिभ डाटा यसमा छ कन्टेन्ट एनालाइसिस न्यारेटिभ एनालाइसिस र थेमेटिक एनालाइसिस योदेखि पनि 2 मार्क्समा अर्थात् क्वेसन राखिदिन सक्छ कन्टेन्ट भनेको एकदम डिटेलमा एनालाइसिस गर्ने है यो क्वालिटेटिभको आयो अघि यो क्वान्टिटेटिभको भयो यो अनि न्यारेटिभ भनेको न्यारेसन बनाएर सानोमा एनालाइसिस गर्ने थेमेटिक भनेको फेरि आइडेन्टिफाई मेजर थेम नामबाटै थाहा छ यो 2 मार्क्समा आउन सक्छ है थेमेटिक एनालाइसिस भनेर मेजर पोइन्ट के हो यो डाटाको त्यसलाई फाइन्ड आउट गर्नेलाई चाहिँ के भन्छ थेमेटिक एनालाइसिस र यति नै चाहिँ योभन्दा धेरै कुराहरू त्यस्तो केही पनि छैन एउटा तपाईँको यो च्याप्टरमा भएको भनेको हामीले यहाँ मैले नबताएको भनेको यो प्रेजेन्टिङ डाटा भनेर प्रेजेन्टिङ डाटा इन टेबल प्रेजेन्टिङ डाटा इन ग्राफ र प्रेजेन्टिङ डाटा इन चार्ट्सहरू डाइग्रामहरू टाइप्स अफ डाइग्राम बार डाइग्राममा देखाउने सबै ग्राफ्स एन्ड चार्टमा देखाउने कुरा डाटा केमा देखाइन्छ भनिन्छ यो खास चाहिँ इक्जाम पोइन्ट्स अफ भ्यूमा इम्पोर्टेन्ट चाहिँ छैन त्यही पनि हजुरले एकचोटि सर हेरेर जान सक्नुहुन्छ यसमा खास चाहिँ केही कुरा छैन डाटालाई चाहिँ टेबलमा देखाउने कुरा अनि चार्टमा देखाउने कुरा र बार डायग्राममा देखाउने कुरा यो तीनटा कुरा चाहिँ सिकाएको छ हामीलाई स्पेसली डाटालाई यसरी यसरी देखाउन पर्छ भनेर र यो चाहिँ एकदम अरू त्यही नै हो यसमा हामीले सबै कुराहरू कभर गरिसक्यो र इक्जाममा आउने भनेको मैले भनिसकेँ यो प्राइमरी सोर्स अफ डाटा र सेकेन्डरी सोर्स अफ डाटा एकदम इम्पोर्टेन्ट हाइली इम्पोर्टेन्ट र डाटा एनालाइसिसको टेक्निक है अनि तपाईँले ख्याल गर्न पर्यो यसको 15 मार्क्समा आयो भने कसरी लेख्ने मैले भनिसकेँ क्वेसनर रिसर्च इन्टरभ्यू अब्जर्भेसन तिनटालाई कभरेज गरेर प्राइमरी सोर्स भित्र फेरि क्वेसनरलाई पनि हल्का त्यसको डिटेल एक्सप्लेन प्रिन्सिपल सहित रिसर्चलाई पनि यसको टाइप्स सहित अब्जर्भेसनलाई पनि यसको टाइप्स अर मेथड है पार्टिसिपेटिभ नन पार्टिसिपेटिभ त्यो मैले भनिसकेँ अब्जर्भेसनको पनि त्यो एकचोटि हेर्नुभयो भने चाहिँ यो क्लियर हुन्छ जस्तो लाग्छ मलाई त्यस्तो गाह्रो छैन योमा र धेरै बुकमा चाहिँ धेरै भएको भएर हामीलाई गाह्रो जस्तो लाग्यो र यसमा ख्याल गर्नुपर्ने भनेको डिस्क्रिप्टिभमा फ्रिक्वेन्सी र मिन मिडियन मोड स्ट्यान्डर्ड डेभिएसन अनि क्वार्टर डेभिएसन तीन रेन्जहरू यो मेजरमेन्ट सेन्ट्रल टेन्डेन्सीमा यता चाहिँ इस्टिमेसन र हाइपोथेसिस टेस्टिङ र इक्जाममा आयो भने चाहिँ पोइन्टहरू ठिक लेख्यो भने भित्र चाहिँ अलिकति एक्सप्लेन चाहिँ आफै मिलाएर पनि गर्न सकिन्छ यो कुराहरू त हामीले सर हेरियो भने हामीले पहिला पनि पढिसकेको फ्रिक्वेन्सी अनि मिन मिडियन मोडको बारेमा चाहिँ कन्सेप्ट चाहिँ बुझ्न गाह्रो हुँदैन है आजलाई चाहिँ यति गरौँ हस्।